subscribe now and press the bell icon. Never miss an update. प्रश्न यो छ कि एउटा किताब पढेर नाम निस्किन्छ? मेरो विचारमा हेर्नुहुन्छ भने एउटा किताब यदि तपाईले पढ्नुहुन्छ भने मजाले नाम निस्किन्छ। किनभने जुन किताब तपाईको सिलेक्ट गर्नुहुन्छ, जुन किताब तपाईको सिलेक्सनमा पर्छन्, त्यो किताब अलि विश्वसनीय हुनुपर्छ र लोक सेवाको सिलेबससँग मिट गर्ने हुनुपर्छ। यसले के गर्छन् भने यदि तपाईले एक भन्दा बढी किताब पढ्नुहुन्छ भने तपाईले गाह्रो के आउँछन् भने जुन प्रश्न एउटा जुन तपाईले सिलेक्ट गर्नुभएको छ त्यो किताब र अर्को किताबसँगको उत्तरमा म्याच नगर्न पनि सक्छ। यदि दुईटैको उत्तर म्याच गरिएन भने तपाई अब दिनभरि कन्फ्युजनमा बस्नुहुन्छ, जस कारणले गर्दा तपाईको टाइम कन्ज्युम्सन बढी हुन्छ। टाइम बढी यदि कन्ज्युम भयो भने जुन महत्त्वपूर्ण कुराहरू हुन्छ त्यो नै तपाईको छुट्न जान्छ। अब जुन प्रश्नमा को उत्तरमा तपाई यत्रो टाइम इन्भेस्ट गर्नुभएको छ त्यो कुनै आवश्यक छैन कि एक्जाममा सोधि नै हाल्छ, तर जुन महत्त्वपूर्ण कुरा हुन्छन्, जुन महत्त्वपूर्ण प्रश्न हुन्छन् त्यो त एक्जाममा सोध्छ। अब विद्यार्थीहरूले के गर्छन्, अब कुनै पनि एउटा किताबलाई राम्ररी नपढिकन दुई चारवटा किताबलाई पढ्न सुरु गरिदिन्छन्। यस कारणले गर्दा त्यस विषयमा अथवा कुनै पनि टपिक्समा राम्ररी उसको नलेज हुँदैन। तपाईको काम यो पनि होइन कि मैले यो पढेर भोलि टिचिङ गरौँला। तपाईको अहिले एम छ कि पहिला हामी लोक सेवामा सिलेक्सन गराउने हो। अब लोक सेवालाई सिलेक्सन गराउने हो भने त्यसको लागि म आफ्नो विचार तपाईलाई के दिन्छु भने सबभन्दा पहिला तपाई कुनै एउटा राम्रो किताब, विश्वसनीय किताब सिलेक्ट गर्नुस्। त्यो विश्वसनीय किताबमा पहिलो चोटी राम्ररी पढ्नुस् र जुन प्रश्नको उत्तर तपाईलाई लागिराखेको छ कि महत्त्वपूर्ण छन् त्यसलाई पेन्सिलले हाइलाइट गर्नुस् फर्स्ट चोटीमा। यदि तपाईले यसमा हाइलाइट गर्नुहुन्छ भने अथवा त्यसलाई हाइलाइट पेन्सिलले हाइलाइट गर्नुभन्दा पनि यसरी बुझ्नुस् अन्डरलाइन गर्नुस्। अन्डरलाइन यदि तपाई गर्नुहुन्छ भने तपाईलाई सजिलो के भइहाल्छन् कि तपाईले लागिहाल्छन् कि के महत्त्वपूर्ण छन् र हामीले सोध्न सक्ने के पोसिबिलिटी छन्। राम्रा विद्यार्थी छ भने यति उले मजाले त्यसबाट सिलेक्ट गर्न सक्छ। त्यसपछि त्यस जुन तपाईले टपिक्स लिनु भएको छ, कुनै टपिक्स जुन लिनु भएको छ त्यसमा जुन सोधिएका प्रश्न छ त्यसको लास्टमा प्रश्न पनि सोधिएका हुन्छन् अथवा प्रश्न पनि दिएका हुन्छन्। त्यो प्रश्नलाई पनि राम्ररी पढ्नुस् र त्यसको उत्तर बुझ्ने प्रयास गर्नुस्। यदि जुन प्रश्नको उत्तर आउँदैन त्यसलाई पनि बुझ्नुस् र त्यसलाई के गर्नुस् पेन्सिलले चिनो लगाइहाल्नुस्। यसले तपाईलाई सजिलो के गरिदिन्छ कि तपाईलाई थाहा छ कि अरु बाँकी प्रश्नका उत्तर मलाई आउँछन् तर यस प्रश्नको उत्तर मसँग छैन अथवा मलाई आउँदैन। अब त्यसलाई तपाईले राम्ररी फेरि पढ्नुहुन्छ। यति गरेपछि तपाईले बिस्तारै सँगसँगै अब मानौ कि जसरी कुनै टपिक तपाईले उठाउनु भएको छ त्यो टपिक्स यदि जुन पढ्नु भएको छ त्यही टपिक्सको प्रिभियस इयर्सहरुमा के क्वेशनहरु सोधेका छन्। यसले तपाईलाई यो आइडिया भइहाल्छन् कि हाम्रा परीक्षाको लागि, हाम्रा एक्जामका लागि महत्त्वपूर्ण प्रश्नहरु कुन रहेछ, यस कुराको आइडिया तपाईलाई भइहाल्छ। दोस्रो कुरा, एकचोटी तपाई जुन सकिहाल्नुहुन्छ अर्को चोटी जब त्यसलाई पढ्नुहुन्छ त्यसपछि डट पेन अथवा पेन लिएर तपाईले पढ्ने गर्नुस् र अन्डरलाइन गर्नुस्। अब तपाई के पाउनुहुन्छ, अगाडि जुन कुराहरु तपाईलाई महत्त्वपूर्ण लाग्थ्यो यसपालि तपाईलाई महत्त्वपूर्ण त्यो लाग्दैन। अब तपाईलाई के लाग्छ कि त्यसभन्दा जुन अगाडि तपाईले 4-5 वटा शब्दको वाक्यमा तपाईले जुन चिनो लाउनु भएको छ अब त्यसको संख्या घट्न जान्छ। तपाईलाई लाग्छ हैन यो मात्रै मेरो महत्त्वपूर्ण छ। फेरि हामी जुन चिनो लगाएका छौं प्रश्नको उत्तरमा, जहाँ प्रश्नमा जुन हामीले जुन लास्टको पढेका छौं त्यसलाई पढ्नुस्। फेरि त्यसै किताबलाई तेस्रो चोटी पढ्नुस् तर हाइलाइटर लिएर पढ्नुस्। अब तपाई के पाउनुहुन्छ कि जुन पढ्नु भएको छ त्यसमा पनि अझै तपाईको सर्ट भइहाल्छन्, अझै तपाईलाई यो लाग्छन् कि हैन अब यो यति मात्रै हामी पढ्दियो भने मलाई यो महत्त्वपूर्ण मात्रै छन्। यसले तपाईलाई सजिलो के गर्दियो कि एक्जाम भन्दा पहिला जुन हामी रिभिजन गर्छौं त्यो बेलामा हाम्रो टाइम कन्ज्युम्सन कम गर्छ र हामीहरू महत्त्वपूर्ण कुराहरू
कहिले पनि छोड्दिनँ, किनभने हामीलाई त्यहाँ हाइलाइटर लगाएका छौँ र हाइलाइटर लगाएका छौँ भने त्यहाँनिर हाइलाइटरमा सबभन्दा पहिला हाम्रो आँखा जान्छ। आँखा गयो भने हामी मजाले त्यसलाई हेरिहाल्छौँ र एक्जाममा हाम्रो प्रश्नको उत्तर छुट्न सम्भावना धेरै कम भइहाल्छ। यति त तपाईँले पहिलाचोटि गर्नुहोस्। होइन, तपाईँको विचार छ कि होइन हामी सर फेरि अर्को के अरे बुक्स पनि पढौँ, हो तपाईँलाई पढ्नै मन लाग्छ भने मैले यो भन्दिनँ कि अर्को किताब पनि नपढ्नुहोस्। अर्को किताब पढ्नु मन लाग्छ भने पहिला जुन तपाईँले सिलेक्ट गर्नुभएको छ त्यो किताबको राम्ररी अध्ययन गरेको हुनुपर्छ। किनभने तपाईँको कुनै पनि एक्जाममा 100मा 100 कोही पनि विद्यार्थी ल्याएको हुँदैन र जति एक्जाम भएपछि भने पनि होइन म 100 बनाएका छु भने अहिले तसम्मको डाटामा तपाईँले कहीँ पनि पाउनु भएको छैन होला कि लोकसेवाको कुनै पनि एक्जाममा 100 को 100 ल्याएका छन्। त जुन तपाईँले एक्जाममा पास गर्नुपर्ने हो अथवा मार्क ल्याउनु पर्ने हो त्यो मार्क तपाईँले जुन सिलेक्ट गर्नुभएको छ बुक्स अथवा कुनै टिचरका नोट जुन तपाईँले सिलेक्ट गर्नुभएको छ त्यसले तपाईँलाई कभर गरिहाल्छ। अब जुन केही अरू तपाईँले एक्स्ट्रा ज्ञान लिनुपर्ने भयो भने अर्को किताब पनि लिनुहोस् र जुन प्रश्नको उत्तर तपाईँलाई त्यो प्रश्न किताबमा दिएको अर्को किताबमा जुन दिएको छ जुन तपाईँको किताबमा जुन तपाईँले सिलेक्ट गर्नुभएको छ त्यो किताबमा छैन भने तपाईँले के गर्नुहोस् त्यहाँबाट त्यहाँ एउटा त्यही यदि ठाउँ छ भने तपाईँले सिलेक्ट गरेको बुक्समा यदि ठाउँ छ भने त्यहाँ त्यही टिपिहाल्नुहोस्। छैन भने एउटा नोटमा यो टपिक्सको यो नोट बनेर एउटा नोटै बनाइहाल्नुहोस् र त्यहाँ के गर्नुहोस् सिलेक्ट गर्नुहोस्। तपाईँलाई सजिलो फेरि के भइहाल्छ कि फेरि यो तपाईँले जुन प्रश्नको उत्तर तपाईँले आइराखेका थिएन त्यो जुन तपाईँले नोट गर्नुभएको छ अथवा त्यहीँनिर लेख्नु भएको छ त्यही सिलेक्ट गरेको बुकमा लेख्नु भएको छ त्यो इक्जामको रिभिजन बेलामा तपाईँलाई धेरै सजिलो बनाइदिन्छन्। यस्तो तपाईँ गर्नुहुन्छ भने रिभिजन गर्न पनि सजिलो र टाइम कन्ज्युम्सन पनि सजिलो, दोस्रोचोटि तेस्रोचोटि पढ्दाखेरि पनि सजिलो। यसरी तपाईँ पढ्नुहुन्छ भने लोकसेवामा त मजाले तपाईँ नाम निकाल्न सक्नुहुन्छ। यसभन्दा अर्को मलाई लाग्दैन कि यसैभन्दा पनि एउटा अरू 2, 3, 4वटा 5वटा किताब पढेर नाम निस्किन्छ त्यस्तो होइन। मैले भन्दिनँ 4, 5वटा किताब नपढ्नु, तर सबभन्दा पहिला जुन आफू तपाईँले सिलेक्ट गर्नुभएको छ त्यो किताब राम्ररी पढ्नुहोस्। त्यसपछि बल्ल तपाईँले अर्को किताब यदि तपाईँ सिलेक्ट गर्नुहुन्छ भने त्यसपछि जुन तपाईँ अर्को किताब जुन तपाईँले पढ्नुहुन्छ भने तपाईँको सिलेक्सन जुन छ लगभग 98%मा तपाईँ गइहाल्नुहुन्छ। मजाले तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। तपाईँहरू हाम्रो युट्युब च्यानललाई सब्सक्राइब लाइक गर्न नबिर्स्नुहोला। यतिकै भन्दै हामी तपाईँबाट बिदा हुन्छौँ। अर्को राम्रो सल्लाह सुझाव र आफ्नो अनुभवका साथमा फेरि आउनेछौँ। हस् त, धन्यवाद।